यो फ्यासन नभएका मान्छेसँग सबभन्दा थोत्रो चुत्रो चिज हुन्छ फ्यासन। ऊ फ्यासनमा किन अल्झिन्छ त? फ्यासन भनेको त फ्याड हुन्छ, फ्याड भनेको एउटा टाइममा हुन्छ अर्को टाइममा हुँदैन, त्यो अर्को टाइममा अर्कै फ्यासन आउँछ। अनि त्यो फ्यासनले तपाईँलाई फाइदा दिँदैन। जसले फ्यासनको डिजाइन बनाए, फ्यासन डिजाइनर्सहरू, फाइदा त लिने उनीहरू, धनी त उनीहरू हुने हो। अत फ्यासन भएन भने हामी फ्यासनमा बग्छौँ। फ्यासनमा बग्यो भने कमाएको पैसा जति उतै जान्छ, अनि त्यसले कुनै दीर्घकालिक फाइदा दिँदैन। एउटा विद्यार्थी बहुतै ठुलो सपना बोकेर कलेज जान्छन्, कलेजपछि गजबैको व्यवसाय भने जस्तो जिन्दगी सुरु गर्ने सपना देख्छन्। कलेजमा पुग्दा वाक्क दिक्क लाग्छ, किनकि कलेजको पढाइ उनको स्वभावसँग मिलिरहेको थिएन, त्यसकारण उनलाई कलेज जानु यातना जस्तो लागिरहेको थियो। अन्ततः उनले कलेज छोडिदिए, पैसो चाहियो, त्यो निड हो, त्यो निड पुरा गर्ने कोसिसमा उनले सबभन्दा नजिकको व्यवसाय, सजिलै हात पर्ने व्यवसाय अपनाए जसमा पैसा पनि राम्रै आउँछ। उनलाई घुम्ने साह्रै इच्छा, घुम्न पनि पाउने, पैसा पनि आउने, के व्यवसाय होला त? सिम्पल्ली कुरा अमेरिकाको हो, ट्रक ड्राइभिङ। ट्रक लिएर घुमिरहन पाइयो, एउटा राज्यबाट अर्को राज्यमा जान पाइयो, पैसा पनि मजाको हुन्छ। यो केटाको जन्मजातै एउटा गुण छ, त्यो सबै मान्छेमा हुन्छ, यो केटामा अलिकति बेसी गुण छ, क्युरियोसिटी। क्युरियोसिटी इज द मोस्ट इम्पोर्टेन्ट थिङ यु वन यो वर्ल्ड फेमस बनाए कसको हो सोच्दै गर्नु होला। क्युरियोसिटी इज द मोस्ट पावरफुल थिङ यु वन तपाईँलाई जुरुक्कै उचाल्ने, तपाईँको बाहिरको जिन्दगीलाई भने जस्तो बनाइदिने सबभन्दा इम्पोर्टेन्ट फ्याक्टर पोइन्ट हेभ नट हेड एन्ड द्याट्स नन अदर देन क्युरियोसिटी। यो केटामा त्यो क्युरियोसिटी थियो, हामीमा पनि छ, सबैमा हुन्छ, तर उनमा अलि बेसी थियो। उनको क्युरियोसिटी के त भन्नाले, एउटा ठाउँबाट अर्को ठाउँमा जानु पाए, नौला मान्छे भेटिन्छन् तिनीहरूलाई हेर्न पाए, उनीहरूको चालचलन बुझ्न पाए, उनीहरूको रहन सहन जान्न पाए, एउटा ठाउँबाट अर्को ठाउँमा पुग्दा त्यहाँका खानाहरू भोजनहरू फरक हुन्छन् त्यसलाई चाख्न पाए, एउटा ठाउँबाट अर्को ठाउँमा जाँदा भाषा बेग्लै हुन्छन्, कल्चर बेग्लै हुन्छन्, यी सबै कुरालाई बुझ्न पाए, जान्न पाए कस्तो हुँदो हो, द्याट्स द क्युरियोसिटी। त्यही क्युरियोसिटीको कारणले गर्दा ट्रक ड्राइभर हुनु पुगे, हुनु खोजेको इन्जिनियर थिए, कलेजमा वाक्क डिक्क भएपछि छोडेर क्युरियोसिटीको कारणले गर्दा ट्रक ड्राइभर बने, अमेरिकाभरि घुमे। अनि यो घुम्ने क्रममा उनले नयाँ नयाँ कुरा पनि सिक्दै रहे, सिक्दै गए, अन्ततः यो ट्रक ड्राइभिङबाट पनि उनलाई वाक्क डिक्क थुक्क हुन्छ, यो सबैलाई हुन्छ, किनकि रिपिटिसन ब्रेनलाई मन पर्दैन। त्यसपछि के चिजमा उनी ठोकिन पुगे, के चिजमा उनको इन्ट्रेस्ट जोडिन पुगे, कम्प्युटर ग्राफिक्स, साउन्ड इफेक्ट, लाइट इफेक्ट, विभिन्न कम्प्युटरमा के हुन्छ हुन्छ, त्यो कम्प्युटरको सिनेमेटोग्राफी, मुभी आदि इत्यादिले उनलाई ताने। त्यसपछि बहु प्रेमपूर्वक, किनकि जे चिजले तानिएको छ त्यो चिज छिट्टै सिकिन्छ। द बेसिस अफ लर्निङ इज लभ। कुनै पनि कुरा सिक्नको लागि सबभन्दा ठुलो चिज चाहिने के त प्रेम। क्युरियोसिटीले त तपाईँलाई जोड्ने हो त्यो चिजसँग, तर जोगाइराख्नको लागि प्रेम चाहिन्छ, सुपर ग्लू त प्रेम हो। अनि जुन चिजमा मेरो ब्रेन छ त्यही चिजमा टिक्ने हो। उनी पनि त्यसैमा टिके, सिनेमाटोग्राफी। दिन रात नभनिकन डुब्दै रहे, अन्ततः यो ट्रक ड्राइभर आज संसारको सबभन्दा फेमस फिल्म डाइरेक्टरको रूपमा चिनिन थाले।
आजको मितिमा. एन्ड हि इज नन अदर देन जेम्स क्यामरुन. अब जेम्स क्यामरुन भन्दा डज इट रिङ बेल? कतिले नाम सुनेको होला, कतिले नसुनेको होला जेम्स क्यामरुन. तर जेम्स क्यामरुन नचिने पनि हामीले उनको मुभी भने संसारभरका बच्चा बच्चाले चिन्छन्. टर्मिनेटर, अझै गाह्रो गाह्रो भयो, नजिकको फिल्म भनिदिन्छु. टाइटनिक. टाइटनिक भनेपछि सक्यो, केही बिर्से पनि टाइटनिकको हिरो र हिरोइनका यसरी गरेका. यो चाहिँ बिर्सिँदैन है. यो अनित्यताको पाठ सिक्ने हो भने त्यही फिल्म हेरे हुन्छ, टाइटनिक. एक दिनमा प्यार हुन्छ, एक दिनमा दुर्घटना हुन्छ, त्यही जहाजभित्र सबै थोरै समयभित्र यस्तरी सिन चेन्ज हुन्छ. द्याट्स लाइफ. कहाँ जीवनबाट सुरु हुन्छ, प्रेमको पराकाष्ठामा पुग्छ र अर्को क्षणमा मौत त्यही हुन्छ. एन्ड द्याट्स लाइफ, जिन्दगी. देवेन्द्र डेभिड क्यामरुनको यात्रा यहीँ कहाँ रोकिन्छ र उनको संसारभरि चाहिँ तहल्का मचाएको फिल्म अवतार, एभटार, अहिले एभटार 2 वे अफ वाटर आइसकेको छ. र यस्तो फिल्म बनाउने यी डाइरेक्टर को त भन्नाले त्यही ट्रक ड्राइभर, त्यही ट्रक ड्राइभर. मैले यसरी आउँला किन ठडेको यार. यसरी मान्छे हेर्दा ट्रक चलाएर बसेछ केटाले, तर केही वर्षपछि यिनी संसारले चिन्ने फिल्म डाइरेक्टर होला, चिन्ने मात्र होइन टप मोस्ट डाइरेक्टर होला, कसले सोच्न सकेको छ. किन मान्छेन? त्यस कारण लगानी त्यहीँ गर्ने हो भाइ, समय त्यसैलाई दिने हो, सम्पत्ति पनि त्यसैलाई दिने हो जसमा तिमीहरू प्यार बस्छ. केटालाई होइन, केटीलाई होइन फेरि. आइ एम नट टकिङ अबाउट द पिपल, आइ एम टकिङ अबाउट युर प्यासन. म मान्छेको कुरा गरेको होइन, प्यासनको कुरा गरेको. अनि प्यासनको बारेमा एउटा कुरा बुझ्नै पर्छ, बिना प्यासन मान्छे बाँच्नै सक्दैन. बिना प्यासन मान्छे बाँच्नै सक्दैन, बाँच्ने नाटक चाहिँ गर्न सक्छ, बाँचे जस्तो गर्छ. हा हे नि भैले नि मन तेरै रे नि भन्ने एउटा गीत छ नि, हाँसे हाँसे जस्तो गर्छ, नाचे नाचे जस्तो गर्छ, तर मन रोइरहन्छ किनकि उसँग प्यासन नै छैन भने उफ, संसारको फेसनमा बोक्छ. जसले अरूले जे गर्छ त्यही गरेर हिँड्छ. यो प्यासन नभएका मान्छेसँग सबभन्दा थोत्रो चुत्रो चिज हुन्छ फेसन. ऊ फेसनमा किन अल्झिन्छ त? फेसन भनेको त फ्याड हुन्छ, फ्याड भनेको एउटा टाइममा हुन्छ, अर्को टाइममा हुँदैन, त्यो अर्को टाइममा अर्कै फेसन आउँछ. अनि त्यो फेसनले तपाईँलाई फाइदा दिँदैन. जसले फेसनको डिजाइन बनाए, फेसन डिजाइनर्सहरू, फाइदा त लिने उनीहरू, धनी त उनीहरू हुने हो. अत प्यासन भएन भने हामी फेसनमा बोक्छौँ, फेसनमा बग्यो भने कमाएको पैसा जति उतै जान्छ, अनि त्यसले कुनै दीर्घकालिक फाइदा दिँदैन. अत उनले प्यासन भेट्टायो आफ्नो त्यही क्युरियोसिटीको कारणले भेट्टाएको, किनकि उनी क्युरियस भएर ट्रक ड्राइभर भए, संसार घुमे, थरथरीका मान्छेलाई भेटे, उनी आफ्नो प्यासनमा ठोकिन पुगे, त्यसपछि उनले मोडेर हेर्नु परेन जीवनमा. अब उनीसँग न नामको कमी न दामको कमी. र मैले प्यासनको विषयमा भन्नुपर्दा डक्टर एब्राहम मास्लोको सेल्फ एक्चुअलाइजेसनको कुरालाई ल्याउनुपर्छ. सेल्फ एक्चुअलाइजेसन भनेको एकर्डिङ टु मास्लो
जीवनको सबभन्दा ठुलो उपलब्धि नै सेल्फ एक्चुअलाइजेसन हो। त्यो भनेको म जुन चिजको लागि जन्मिएको हुँ, जुन गुण लिएर जन्मेको हुँ, त्यही अनुरूप बाँच्नु, त्यसलाई सेल्फ एक्चुअलाइजेसन भनिन्छ। अब म के चिजको लागि बाँचेको छु भन्ने कसैलाई थाहा नै हुँदैन संसारमा, किन भन्नाले ऊ फेसनमा बगिरहेको छ, ऊ बानीमा बगिरहेको छ, त्यो थाहा पाउनलाई त क्युरियोसिटी चाहिन्छ। के चाहिन्छ अरे? क्युरियोसिटी। मलाई धेरै मान्छेले सोध्ने गर्ने कुरा नै के हो, यार मेरो गुण के हो, मेरो प्यासन के हो भनेर कहिले थाहा पाउने? त्यो थाहा पाउनलाई तपाईँलाई क्युरियोसिटी चाहिन्छ कि, क्युरियोसिटी, उत्सुकता, हरेक कुरालाई एक्सपेरिमेन्ट गरेर हेर्ने उत्सुकता, हरेक कुरालाई। जस्तै यो विकासानन्द भन्ने प्राणी कुनै बेला पेन्टिङ गर्थे, त्यो बेला विकासानन्दलाई लागेको के थियो भन्नाले, पेन्टिङ इज माई प्यासन, यहाँभन्दा माथि केही छैन, तल पनि केही छैन, यसरी नै हिँडेका थिए। तर जब अध्यात्मसँग ठोकिए पेन्टिङ छुट्यो, अब प्यासन के हो? किन इमेजिन एन्ड मैले जे गरिरहेको छु नि, विभिन्न कारणले नजिक भएर, साथीहरूले गरेर, सुविधा भएर मैले गरिरहेको होला, सिकिरहेको कुनै कुरा होला, तर इज द्याट माई प्यासन अर द्याट इज जस्ट अ फ्यासन? मैले जे गरिरहेको छु त्यो मेरो प्यासन हो कि फ्यासन हो? थाहा नै हुँदैन। कतिपय हाम्रा साथीहरू टिकटक बनाएर हिँड्छन्, त्यो प्यासन हो कि फ्यासन हो त्यो थाहा नै हुँदैन उनलाई, राइट? प्यासन हो भने उसले यस्तो बनाउँदैन जसमा तातो नि भुत्लो हुन्छ। प्यासन हो भने त फेरि टिकटकरकै कुरा गरौँ, त्यो प्यासन भएका कलाकारको गुण भएका, प्यासन भएका मान्छे देख्छु म, उनीहरू बहुत सामान्य परिवारमा हुन्छन् तर उनीहरूको उपस्थिति काफी हुन्छ स्क्रिनमा, उपस्थिति। Can you imagine it? त्यो प्यासन भयो भने हेर्नुहोस् त, टिकटक सबैले बनाउँछन् अचेल, सबै टिकटकमा जान खोज्छन्, तर जसको जुन प्यासन छ नि, त्यो प्यासनमा उनले एक्टिङ गरिरहेको छ भने त्यो ठ्याक्कै मान्छेले बार बार हेर्न रुचाउँछ त्यसलाई, त्यो भिडमा त्यो अलग्ग हुन्छ। अब त्यो प्यासन होइन फ्यासन मात्र हो भने त्यस्ता त कति छन् लाखौँको भिडमा तपाईँ हराउनु, द्याट इज द डिफरेन्स। त्यसकारण टिकटकमा टेकेर पनि संसारभरकै न्युज के छ, करोडौँ कमाउँछन् भन्ने पनि छ, नेपालमा त्यो ट्रेन्ड कम छ। अनि कसले कमाउँछन् त भन्नाले, जसको प्यासन म्याच हुन्छ क्या। यो फ्यासनमा बगेकाहरूले त टाइम वेस्ट मात्रै गर्ने हो, तर प्यासन म्याच गर्नेहरू त त्यसैबाट राइज हुने हो। जसरी पन्छी उड्नको लागि पखेटा लिएर जन्मेको हुन्छ, माछा पौडिनको लागि तयार भएर जन्मेको हुन्छ, त्यस्तै म के चिजको लागि जन्मेको यो संसारमा, के गुण लिएर, त्यो थाहा छैन भने थाहा पाउनुहोस्। जेम्स क्यामरुनले त्यही भनेको हो, तपाईँसँग भएको सबभन्दा इम्पोर्टेन्ट कुरा हो क्युरियोसिटी। अनि त्यो क्युरियोसिटीले नै तपाईँलाई सबै ट्राई गर्न लगाउँछ, यो पनि हेरौँ, यो पनि हेरौँ, यो पनि हेरौँ, एउटा कालखण्डमा गर्ने त्यही हो, बिलिभ नथिङ, ट्राई एभ्रिथिङ। अनि जुन बेला तपाईँको प्यासनसँग म्याच खाएको विषयसँग ठोकिनुहुन्छ नि तपाईँ, ब्याङ, अनि तपाईँलाई दिन गएको थाहा हुँदैन, रात गएको थाहा हुँदैन, बिकज यु लभ इट, यु बर्न फर इट। त्यही भएको जेम्स क्यामरुनलाई जब उनी ठोकिन पुगे सिनेमाटोग्राफीमा, जेम्स क्यामरुनको कुरा पढ्दै थिएँ मैले, र उनले एउटा अद्भुत कुरा के भनेका छन् भने, म सपना देख्छु, सबैले देख्छन्, तर जब मैले सपना देख्छु नि, अद्भुत सपना देख्दा, सपना भनेको त नर्मल हुँदैन, एकदमै अद्भुत हुन्छ, विद्यमान संसारभन्दा धेरै फरक कुरा हुन्छ सपना। त्यो धेरै फरक कुरा मान्छेले संसारमा प्रकट गर्यो भने त्यसलाई क्रिएटिभिटी भनिन्छ, त्यस्तै मान्छे कलाकार भनिन्छ, त्यस्तै मान्छे शिल्पकार हुने हो। जसले अद्भुत कुरा बनाउन सक्छ, अद्भुत कुरा देखाउन सक्छ,
त्यसैको पछाडि दुनियाँ लाग्ने हो, त्यस्तो त यार सपनाले सित्तैमा बनाइरहेको हुन्छ. सो योर ब्रेन इज अलवेज क्रिएटिभ, ओन्ली यु आर रिपिटेटिभ. तपाईँ मात्रै दोहोऱ्याइ त्यही कुरा भर हुने गरी गर्नुहुन्छ. हामी मात्रै त्यस्तो दोहोऱ्याउँछौँ. हाम्रो कन्सियस माइन्डभन्दा सबकन्सियस माइन्ड बहुतै इन्टेलिजेन्ट हुन्छ, त्यस कारण उसले सपना पनि यस्तो बनाइदिन्छ जो सामान्य कन्सियस माइन्डले कल्पना पनि गर्न सक्दैन, त्यो सपनामा आइदिन्छ. त्यस्तो त सबैलाई आइरहेको हुन्छ. आएर के गर्ने, चिन्नु पनि त पर्यो. जेम्स क्यामरुन के गर्थे त भन्नाले, त्यस्तो सपना, अद्भुत अद्भुत सपना जहिले पनि देखिँदैन फेरि. जुन दिनमा देखिन्छ त्यसलाई साग सुख चाहिँ पेन्टिङमा लैजाने, त्यसलाई चाहिँ ग्राफिक्समा लैजाने. अद्भुत कुरालाई उनले पेन्टिङमा लैजाने अनि सुरक्षित राख्ने, अनि अन्ततः जब उनले अवतार बनाए, त्यो अवतारका चाहिँ अद्भुत अद्भुत दृश्य जसलाई मान्छेले ओहो कसरी कल्पना गरे होला, कसरी कल्पना गरेको होइन, उनले कल्पना गर्नै परेन, उनले सपनामा देखेको कुरालाई फिल्ममा रिप्रेजेन्ट गर्दै. ल हेर्नुहोस् त, सपनाबाट क्रिएटिभ बनाइदिए. सपना क्रिएटिभै हुन्छ, तर त्यो खेर गइरहेको जस्तो लाग्ने सपनालाई उनले क्यासमा कन्भर्ट गर्न सके. त्यस्तो त हामी सबैसँग सपना छन्, तर हामीसँग क्युरियोसिटी मरेका मान्छेहरू हामी, त्यस कारण हाम्रो सपना कामै लाग्दैन हामीलाई. किन भन्दा हामीसँग क्युरियोसिटी नै छैन. हामी त बिहान दाल भात, बेलुका भात दाल, त्यहाँभन्दा माथि केही पनि छैन. त्यो जिन्दगीको ट्र्याकमा बाँच्यो भने वाट इज देयर फर यु, राइट? सो यु निड क्युरियोसिटी. अनि यहाँनिर बुझ्नुहोस्, सपनाले सङ्केत दिइरहन्छ, त्यो लेखकहरूलाई पनि दिन्छ, वैज्ञानिकहरूलाई पनि दिन्छ. सपनाको कुरा आउँदा अर्को एउटा प्रसङ्ग पनि जोड्नुपर्छ, वैज्ञानिक केक्युल जसले बेन्जिनको आणविक संरचना, एटमिक स्ट्रक्चर म्याथमेटिकली प्रुभ गर्न खोजिरहेका थिए. वैज्ञानिक हुनुको कारण उनले म्याथमेटिकल्ली नै कुरा प्रुभ गर्नुपर्छ, तर सकिरहेको थिएन, कन्सियस माइन्डले सहयोग गरिरहेको थिएन. एक रात सपनामा उनले यस्तै यस्तै फिचर देखे, त्यो फिचरको सङ्केतले भोलि बिहान उठ्नसाथ उनले ट्याक्कै त्यो बेन्जिनको संरचनालाई कपीमा उतारे र म्याथमेटिकली प्रुभ गरिदिए. यसरी वैज्ञानिक केक्युल वैज्ञानिक केक्युल भए. त्यस सङ्केत के को थियो, सपनाको थियो. यो सपना भनेको कन्सियस माइन्डभन्दा हजारौँ गुणा पावरफुल हुन्छ, त्यसले सङ्केत ल्याइरहेको हुन्छ, तर हामीले त्यसबाट फाइदा लिएनौँ. हामी त मैले खराब सपना देखे भनेर कुवा कुवा रोने मान्छेहरू, हामी खालि नेगेटिभ सपनामा एट्याच भयौँ. हाँ, सपनामा नेगेटिभ कुरा पनि आउँछ, हिजो सपनामा यस्तो यस्तो देख्यो, अब के पो डराउने, मजा लागेर ठोकेको. हामी त सपनाबाट पनि तर्सिएर भाग्नेहरू, तर उठ्ने मान्छेहरू त्यो सपनामा टेकेर पनि उठिरहेका हुन्छन्. यो बन्दुकबाट निस्कने गोली धेरै अगाडिदेखि आविष्कार हुँदै थियो, धेरै किसिमबाट. अचेलको जुन गोलीको सिस्टम हो, त्यो गोली कसरी बनाउने भन्ने एकजना वैज्ञानिकले सोच्दा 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 सपनामा सङ्केत उनले के पाए त भन्नाले, सपनामा माथिबाट केही चिज चाहिँ टप्पो टप्पो चुहेर पानीमा गयो, अनि त्यो पानीमा जानसाथ त्यो तातो चिज चाहिँ पानीमा गएर जमेपछि त त्यो गोलुगोलो गोलुगोलो निस्क्यो. भोलिपल्ट उनले के गरे, सिसालाई पगालेर माथिबाट पानीमा चाहिँ टप्प झार्दाखेरि ट्याक्कै गोलीको आकारमा निस्के, त्यसपछि गोलीको आविष्कार. व्हाट यु आर मिसिङ इन यर लाइफ, नट अ ड्रिम्स. ड्रिम त बाढी आइरहेको छ, ज्ञान लिएर दिनदिनै, ए बाबा सिक मबाट, ए बाबा टिप मेरो ज्ञान. तर हामी जाहिलहरू नेगेटिभ सपना त याद गरेर पीडित हुन जान्छौँ, तर पोजिटिभ सपनाको फाइदा लिँदैनौँ, किनभने हाम्रो क्युरियोसिटी मरिसकेको छ. दाल भात पकाउनलाई के को सपना चाहियो,
अफिसबाट घर, घरबाट अफिस, दुकानबाट घर, घरबाट दुकान आउनलाई के को सपना छ? यो सपना त सबै व्यर्थ गए। त्यसैले जेम्स क्यामरुन भन्छन्, यार तिमीसँग भएको सबभन्दा ठुलो धन थाहा छ तिमीलाई? थाहा छ तिमीलाई? थाहा छ तिमीलाई? तिमीसँग भएको सबभन्दा ठुलो धन भनेको तिम्रो क्युरियोसिटी हो। जुन दिनमा तिमीभित्रको क्युरियोसिटी, क्युरियोसिटी भनेको उत्सुकता, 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 जुन दिनमा तिमीभित्रको उत्सुकता मर्छ नि, तिमी जिउँदै मरिसक्यौ भनेर बुझ। तिमी जिउँदो लास, जसलाई इङ्ग्लिसमा जम्बी भनिन्छ, यु आर जस्ट ए जम्बी, यु आर सोमनेम्बुलिस्ट, जस्ट वाक एराउन्ड विदाउट नोइङ एनिथिङ। जेम्स क्यामरुन, उनको एउटा अर्को विश्वविख्यात भनाइ छ, जसलाई बिजनेस कम्पनीहरूले क्यास गरिसक्यो, बाँकी हाम्रो मात्रै हो पालो, जस्ट डु इट, जस्ट डु इट भन्ने नाइके कम्पनीले क्यास गरिसक्यो, आफ्नो नारा बनाइसक्यो। जेम्स क्यामरुनको कुरो के थियो भने, जस्ट डु इट, फरक जीवनमा सफल हुने मान्छे र असफल हुने मान्छेको फरक यो पनि हो कि सफल हुने मान्छेले जब उसको क्युरियोसिटी जाग्छ तुरन्त एक्सनमा आउँछ, उसले क्युरियोसिटी जाग्न साथ ऊ एक्सनमा जम्प गरिहाल्छ। तर असफल हुने मान्छेहरू, असफल हुने मान्छेहरू ऊ क्युरियोसिटीको ठाउँमा मनोरञ्जनमा आम फालिदिन्छ, फरक त्यही, उसको क्युरियोसिटी केही हुँदैन, ऊ इन्टरटेनमेन्ट मङ्गर भनिन्छ इङ्ग्लिसमा, त्यस्तोलाई जहाँ मनोरञ्जन हुन्छ त्यसमा हाम फालिहाल्ने आँखा चिम्लिएर, क्युरियोसिटी केही पनि छैन। जस्ट डु इट, यसलाई नेपालीमा अनुवाद गर्दा गरिहाल, गरिहाल के टुवा परेर हेरे, गरिहाल, जस्ट डु इट। सुन्दा तपाईँलाई सामान्य शब्द जस्तो लाग्छ, यसैभित्र सबै रहस्य छ, यो सामान्य वाक्य देखिन्छ तर रहस्य, सफलताको रहस्य यसैभित्र छ। उनले व्याख्या गरे, जेम्स क्यामरुनले, जस्ट डु इट भनेको असफल हुने मान्छेले उनीसँग क्युरियोसिटी हुँदैन, मनोरञ्जनमा हाम फालेर मर्छन् यिनीहरू, नम्बर एक। अनि क्युरियोसिटी भएका मान्छेको बिचमा पनि सबभन्दा बढी सफल हुने र कम सफल हुने हुन्छन्, अनि सफल, सबभन्दा बढी हुने, कम हुनेको बिचमा फरक के हुन्छ त भन्नाले, साह्रै सफल हुने मान्छेहरू त्यो क्युरियोसिटीमा, एक्सपेरिमेन्टमा हाम फालिहाल्छन् र त्यसपछि बल्ल गएर उनले सोच्ने काम गर्छन्। अनि यो असफल हुने मान्छे या कम सफल हुने मान्छेहरूले बहुत सोच्छन्, पहिला बहुत सोच्छन्, त्यो सोच्नुजेलसम्म अगाडिको अवसर, अगाडिको मौका अरूले त्यसको फाइदा उठाइसकेको हुन्छ, त्यो काम अरूले गरिसकेको हुन्छ। एकचोटि विचार गर्नुहोस् त, तपाईँले यो काम गर्छु भनेर सोचिरहँदा दुई चार दिन बिताइसकेपछि त्यही काम अर्को साथीले गरिसकेको कति कहानी होला। यहाँ जान्छु, यो गर्छु भनेर नौला आइडिया आइरहन्छ मान्छेको, तर त्यो आइडियालाई मैले इम्प्लिमेन्टेसन नगर्दा, त्यो आइडियालाई एक्सपेरिमेन्टमा नलग्दा, त्यही आइडियामा टेकेर अरूले काम गरिसकेको हुन्छ, त्यसपछि मेरो मौका गुम्छ, त्यस्तो त कति हुन्छ, कति हुन्छ। त्यसकारण जस्ट डु इट अलिक खतरनाक वाक्य छ, त्यो भनेको पहिला गर्नु त्यसपछि सोच्नु। हामी के गर्छौँ, पहिला सोच्छौँ अनि गर्छौँ, अनि त्यो सोचिरहँदा अरूले गरिरहेछ, किनकि सामाजिक अवधारणा भनाइ के छ, त्यो पनि विश्वविख्यातै भनाइ छ, यो सामाजिक, यो मास थिङ्किङ भनिन्छ त्यसलाई, डोन्ट लिप बिफोर यु थिङ्क भनिन्छ, त्यो भनेको लिप भनेको जम्प गर्नु, यानि सोचेर बहुत ध्यानपूर्वक सोच अनि बल्ल गएर काम गर। हाँ, शान्तिनो काम त त्यस्तै गर्ने हो, सामान्य काम त त्यस्तै गर्ने हो, तरिका त्यो हो, बहुत ठुलो ज्ञान जस्तो लाग्छ यो, पहिला बहुत सोच अनि मात्रै जम्प गर। जेम्स क्यामरुन भन्छ, पहिला जम्प गर अनि सोच, द्याट्स द डिफरेन्ट बिट्विन देम एन्ड अस।
हामी यो सामाजिक कुरा कर्कश जस्ता कुराहरूलाई दिमागभित्र छिराएर त्यसैबाट सञ्चालित हुन्छौँ। बहुत सोचेर मात्रै त्यो बहुत सोचिरहँदा मौका कति गुम्छ कति गुम्छ। सो जस्ट डु इट, पहिला गरिहाल्छ। जुन चिजमा तिमी क्युरियस हुन्छौ त्यो गरिहाल। अब उनकै लाइफबाट सिकौँ। उन कलेजका विद्यार्थी, इन्जिनियर पढ्ने इच्छा थिए, कलेज छोड्थे, जस्ट डु इट। अनि त्यसपछि ट्रक चलाए, जस्ट डु इट। किन भन्नाले क्युरियोसिटी के थियो? देश देशावर घुम्ने, नयाँ मान्छे, नयाँ कल्चर, नयाँ भाषा, सबै कुरा नयाँ नयाँ पत्ता लगाउने। र अघि मैले बहुत फल्चर भाषामा भने, शब्दमा कि नयाँ, यो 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 नयाँ, यसको अर्थ के? यो क्युरियोसिटीको अर्थ के हो? त्यो क्युरियोसिटीको अर्थ त्यो बेला केही पनि होइन जब पत्ता लगाइरहन्छ। जब उनले फिल्म बनाए ती सबै कुरा उनलाई काम लाग्यो। उनले जुन जुन मान्छे भेटे, थरी थरीका अद्भुत अद्भुत मान्छे भेटे यात्रा गर्दा, त्यो अद्भुत अद्भुत मान्छे उनले फिल्मको पात्र बनाए। हो, अद्भुत मान्छे भेटिन्छन् संसारमा, अविस्मरणीय मान्छे, यो त यात्रा गर्नुपर्छ। अद्भुत मान्छे, जस्ट यु विल नट फर्गेट देम। त्यो मान्छे, त्यो मान्छेको जीवनमा त्यो उनको लागि कति काम लाग्छ लाग्दैन त्यो उनी जानुन्, तर मेरो फिल्ममा यो पात्र गजबको बन्छ। किनकि उनलाई हेर्न त थोरै आउँछन् बराङमा, तर फिल्ममा यो पात्र गयो भने यही मान्छे जानु पर्दैन, यसकै नाटक गरेर अर्को पात्र उभ्याइदियो भने पिपुल विल पे फर इट। जीवनमा हामीले जुन कुरा गर्नुपर्ने हो, महत्त्वपूर्ण कुरा लाग्छ, अर्थपूर्ण कुरा लाग्यो भने, मनोरञ्जनमा बाहेकै, मनोरञ्जनले कुनै मिनिङ नदिन्छ, दिँदैन। मनोरञ्जन भनेको तपाईँले त्यति मात्रै गर्ने हो जति आवश्यकता हुन्छ, नर्मल्ली एक्सपेरिमेन्ट गर्ने हो जीवनसँग, जीवनसँग एक्सपेरिमेन्ट गर्ने हो। अनि त्यो एक्सपेरिमेन्ट गर्ने क्रममा जे जति कुरा भेटिन्छ त्यसलाई तपाईँ लेखक बन्ने हो भने किताबमा लेखे भयो, फिल्मकार हो भने फिल्ममा प्रस्तुत गरे भयो, प्रवचनकार भयो भने विकास आनन्दले जस्तो व्याख्या गरे भयो, काम लाग्यो नि सबै कुरा। क्युरियोसिटी नै केही छैन भने तातो नै भुत्ले खै, दालै ठिक छ, भातै ठिक छ, चाउचाउ नै ठिक छ। किनकि लाइफमा कुनै क्युरियोसिटी नै छैन भने जीवनभर भोगेका कुराहरू व्यर्थ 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 जान्छन्। नेपालको खोलाको पानी जस्तै, टर्बाइन लगाएर ड्याम बनाएको भए पो त्यसबाट बिजुली निकाल्छ, सबैलाई काम लाग्छ। ड्याम साम केही छैन भने त्यो पानी बग्छ, जान्छ, सकिन्छ। जिन्दगी हाम्रो नेपालको खोलाको पानी र नेपालीहरूको जिन्दगी त्यस्तै छ। जसरी खोलामा ड्याम बनाएपछि मात्रै काम लाग्छ त्यो खोला, त्यस्तै जीवनमा पनि क्युरियोसिटी भएपछि मात्रै काम लाग्छ जिन्दगी। यो जेम्स क्यामरुनको पाठ हो। थ्याङ्क यू भेरी मच।